3 महिनासम्म चाहिँ काम खोजेर लागिसक्नुपर्छ, नभए चाहिँ फेरि इलिगल हुन्छ के यो यता यतै। तपाईँहरू सबभन्दा सुरुमा काम छोड्दै हुनुहुन्छ भने चाहिँ पासपोर्ट पनि सँगै चाहिन्छ होइन। यस्तो छ यो खोयोङ सिन त चाहिँ यो भित्र माथि छ होइन, अनि कोरियाको पोस्ट भन्नुहुन्छ। हेलो गाइज, नमस्ते अनेगासे सबैजनालाई। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम धेरै ठिक छु एन्ड वेलकम टु माई अनदर ब्लग। सो काम छोडिसकेपछि चाहिँ के गर्नुपर्छ, के प्रोसेसहरू गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई म भन्न जाँदैछु आज होइन, भन्न जाँदैछु पनि र गर्न पनि जाँदैछु आज है। काम छोडिसकेपछि सबभन्दा पहिला चाहिँ साउले साइन दिनुपर्छ होइन, अनि त्यहाँपछि हामीले इपिएस आइडी बनाउनु पर्ने हुन्छ। त्यो इपिएस आइडीमा चाहिँ तपाईँहरूले सबै डिटेल देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँको अब मेसेज पढ्दाखेरि कम्पनीको डिटेलहरू, अनि कम्पनी कुन ठाउँमा छ, के कामको छ भनेर सबै डिटेल त्यसमा आउँछ है। अनि त्यहाँपछि हामीले लेटर निकाल्नु पर्ने हुन्छ र कुन ठाउँमा काम गर्ने हो त्यो चाहिँ नोदोगुमा गएर भन्नुपर्ने हुन्छ होइन। सो आज चाहिँ म थेजनको नोदोगुमा जाँदैछु, त्यही भएर हजुरहरूलाई पनि देखाउन जाँदैछु कि अब के गर्नुपर्छ, कसरी प्रोसेसहरू गर्नुपर्छ भनेर। सो म चाहिँ रेडी भएर पनि जान लागेको अब लेटर निकाल्नलाई। सो लेट्स गो। यहाँबाट चाहिँ म खाङ्गेनसम्म चाहिँ ट्रेन योकसम्म चाहिँ ट्याक्सीमा जान्छु कि, अनि त्यहाँबाट ट्रेन चढेर म खासमा चाहिँ थेजनमा हो होइन, सतेजनसम्म चाहिँ म ट्रेन चढेर जान्छु, खेजनसम्म चाहिँ ट्रेन जाँदैन। सो मैले ट्याक्सी बोलाइसकेँ होइन, ट्याक्सी चाहिँ यहाँनिर छ। नमस्ते, खान्छ सु गाइज। म चाहिँ आइपुगेँ होइन खाङ्ग्याङ यकमा, भित्र जान्छु म अब। यहाँ भित्र चाहिँ म टिकट काटेर जान्छु। सतेजन यक ने थान्मेङ11시 11분입니다. 네. 네. 예, 감사합니다. 네. 감사합니다. So, 이제 트레인 빠에 있나? 어디 이거 왔네? 10:51 So let's go. म ट्रेन चढ्ने ठाउँमा त छ यस्तो। अहिले चाहिँ टाइम कति भएको छ भने ठ्याक्क 30:40 हुन लाग्यो होइन। यो ट्रेन छुट्यो भने चाहिँ फेरि अर्को ट्रेन आउनलाई एकदम टाइम लाग्छ के, त्यही भएर चाहिँ म हतार हतार गरेर आएको। अनि यहाँनिर यस्तो एरो हुन्छ कि, अब तपाईँ योङसान जाने हो कि, छनान जाने हो कि, अनि सतेजन जाने हो कि होइन, यसरी राखेको हुन्छ है। अनि यो नागानन्दगोत भनेको चाहिँ यता जाने भयो होइन, अनि तल चढ्न जानुको लागि चाहिँ यता एरो हुन्छ क्या तल यसरी। अनाउन्स पनि गर्दैछ आइटिएक्समा हल रहेछ। मेरो ट्रेन आइपुगिसकेको छ होइन। मेरो सिट नम्बर कति रहेछ, मेरो 10:74 को
मेरो अब यहाँबाट कति टाइम लाग्छ भने 11:33 पुग्छु झन्डै आधी घन्टा जति लाग्ने रहेछ साथीहरू म चाहिँ सबैजना आइपुगेँ होइन कति धेरै हो के मान्छे हो अब यहाँबाट चाहिँ यसरी यो नागनगोट भनेर आइहाल्छ होइन एजुट भनेर अनि त्यसलाई फलो गर्दै जानुपर्छ हामी चाहिँ अब कुन साइडमा जाने हो त्यो साइडमा अब तपाईँहरूलाई ट्याक्सी बस चढ्ने हो भने यता 1 जाने नभए अर्को साइड 2 पनि छ है म चाहिँ 1 जान्छु अनि यहाँ बाहिर चाहिँ होइन ट्याक्सीहरू स्ट्यान्ड बाई स्ट्यान्ड बसिरहेको हुन्छ क्या यहाँबाट मान्छे जाने भइसकेपछि ट्याक्सी चाहिन्छ भनेर लाइनमा बसिरहन्छ पुरा अब म ट्याक्सी चढेर थेजनसम्म जानुपर्छ यहाँबाट थेजनमा छ यो चाहिँ सथेजन भयो है अनि थेजनको कोइन सेन्टरमा जानुपर्ने हुन्छ मेरो लागि ट्याक्सी त्यहाँबाट आउँदैछ안녕하세요. 대전 우체국이요. 네? 대전 우체국. 대전 우체국? 네. 떠보여요. 첫 번째 술막 감 절대 없는지 뭔지 파스포트만이 성립 자연자 아니나 아마 두스로 조리 뒤스로 조리 감 절대 없는지 뭔지 에일린 카드 보여요. 뭔지 아니 대안과에서 이제 심플 번호서 게임 번호보다는 just 한번 카드 만들어 대. म आइपुगिसकेँ होइन अनि यस्तो छ यो खोयोङ सेन्टर चाहिँ यो भित्र माथि छ होइन अनि कोरियाको पोस्ट भन्नुहुन्छ तर यहाँ चाहिँ सुन्दन उचिकुप भन्छ होइन अनि दुइटा छ क्या उचिकुप पनि अनि यो चाहिँ सुन्दन उचिकुप हो भने अर्को चाहिँ ओन्दाङ हो कि त्यस्तै के समथिङ छ क्या अनि झुक्किने रहेछ क्या अनि अब यो साइडमा नगएर यताको साइडमा चाहिँ जानुपर्छ हामी है यो ठ्याक्कै यतापट्टि यस्तो देखेको छ नि यता साइकलहरू राख्ने हुनुहुन्छ अब यति तपाईँहरू छुङछुङ नाम्दो एरियामा हुनुहुन्छ भने चाहिँ अनि यो भित्र जान सकिन्छ यो भित्र यस्तो छ होइन वातावरणहरू अनि यहाँ चाहिँ कस्तो छ भने यहाँनिर लेखेर राखेको छ कि यो चाहिँ 9 होइन थेजन खोयोङ नदोङ छङ भन्ने राखेको हुन्छ वेगु किन भन्नेमा जानुपर्छ फेरि है 9 यो छुङछुङनाम्बु एरियामा तपाईँहरू हुनुहुन्छ भने चाहिँ यो थेजनको नदोङ आउनुपर्छ अब आफ्नो कुन एरियामा काम गर्न जाने हो त्यो अनुसारले नदोङ हेरेर जानुपर्छ है यो छुङछुङनाम्बु एरियामा म भएर
어제 먹 대전 왔고. 라이브 귀여워. 아이고 게 야바도 제 뷰지 담미 데킨 다이 페리 소 모 비트라 잔주 아바 에타 보이고 키뉴 라한자 간리디오 에타 비트라 점심시간으로 해서 말하듯이 읽었어 뭐. A few moments later. 수예지 열어 토큰 유니버세서리에나 토큰이라 멋있는 벌쳐 이 밑으로 세? 밤새 뛰시나 해서 네, 있어요. 어디 가는 건가요? 언제 네? 어디 가요? 여기서 어디 보세요? 여기 대장은 농장 없고 농산, 금산 그쪽 있어요. 지만 여기 하우스. 공장 있어요? 아니에요. 공장 인모트예요. 공주 있어요? 네? 공주에. 그거는 신청해서 기다려요. 공주도 농장 있는데 지금 신청 농장 없으니까는 신청해서 메시지 기다려요. 공주 지역에서 인사할까요? 네, 공주에. 혹시 농업법인 회사 있으면 그거는 바보네 좀 메시지는 아니 보내주는데 아니 우리 본인 계약은 본인 골라서 하는 거지 있는 여기 농장 이 자리 있으면 그 메시지 보내주는데 그 선택은 본인 선택하자서는 그 법인 회사 공무원인지 그거는 알아서 하는 거죠 네네 그거 알아요 혹시 우리 농장에서 일하는 사람인데 공장에서 일할 수 없어요 그죠 그럼 농업법인 회사 있으면 우리 일할 수 있어요 농장 있는 사람? 농업이면 가능해요 왜냐면 농업법인은 농업회사는 있어요 그러니까 그 농업회사는 있어요 농업법인 회사 네 공주에서는 거기 포장 일 있으면 그거 다 보내줘요 네. 왜냐면 이 자리 많이 없으니까 있는 거 다 보내주고 보니까 이거 확인 정화 확인하고 무슨 일인지 물어보고 뭐 마음 안 드면 사장님 티셔 요정하고 마음 드면 하면 농장 그 회사 가서 보고 네 지금은 다 없어요 감사합니다. So guys, 멀리 저희 신청 거리에요. 아니, 다들 just 아무 topic 꾼 다음 단 몰라요. 저도 뭔가 벌써 아니 그 스타일고 감 거는 몰라요. 저도 감 그 바람 몰라요. 벌써 아니야. 아니, 이스토 페퍼 된 적에 이 페퍼지 앞으로 라크노 거냐면서 아니 이스마지 앞으로 데이트 라크 거냐. 아마 आज मैले 9 को 30 देखि सिन्चङ गरे भनेपछि अब 12 को 30 3 महिना सम्म चाहिँ भ्यालिड हुन्छ है 3 महिना सम्म चाहिँ काम खोजेर लागि सक्नु पर्छ नभए चाहिँ फेरि इलिगल हुन्छ के खासमा कुरा त्यस्तो अब चाहिँ भन्ने म फर्किन्छु यहाँको भ्यू हेर्नु कस्तो दामी छ म नजिकबाट देखाउँछु है
हेर्नुहोस् यो यहाँबाट चाहिँ होइन यो तल हेर्नुहोस् न क्या दामी हिउँ देखिन्छ कि ल हेर्नुहोस् त झट्ट परेको ला भ्यू चाहिँ दामी लाग्यो जे होस् यो भयो सतैजनी हक सतैजनी हक अनि म अब माथि गएर खाङ्गेङ जाने टिकट काट्नुपर्छ मैले टिकट काट्ने ठाउँ चाहिँ यहाँनिर छ होइन टिकट काट्नुहोला खाङ्गेङ यो네. 네. 5,300원이고요. 네. 카드 받으시고요. 안녕하세요. 다음 고객님. 감사합니다. 2 बजेर 5 मिनटको पाएँ अब एकछिन बस्नु पऱ्यो यार लास्टै थकाइ लाग्यो भने ल म ट्रेन चढ्ने ठाउँमा आइपुगेँ होइन अनि यहाँ चाहिँ अब यसरी राखेको हुन्छ यहाँनिर 14:05 भनेको 2:05 म जाने ट्रेन चाहिँ आउँदैछ आइटिएक्स माहौल 10:61 चाहिँ ट्रेन नम्बर भनेर यसरी दिएको देखाएको हुन्छ होइन अनि हामी यहाँ अब कुन डिब्बामा छ होइन अनि त्यो डिब्बा हेरेर बस्नुपर्छ म चाहिँ 5 नम्बरको डिब्बामा परेको छु भनेको चाहिँ म यहीँ बस्दाखेरि हुन्छ म यहीँनिर बस्दाखेरि हुन्छ अनि यता अर्कै आइटिएक्स माउल ट्रेन यहाँ पनि छ एउटा होइन यो चाहिँ योङसन जाने ट्रेन चल्यो है साथीहरू ट्रेन यसरी हेर्छ हेर्छ होइन गुड छ ट्रेन यसरी जायो यता यतै रमाइलो छ है कोरिया छ कि छैन साथीहरू भन्नुहोस् त रमाइलो रमाइलो छ नि ट्रेन आयो छैन later. ल साथीहरू म चाहिँ अहिले आइसकेँ खाङ्गेङमा अब यहाँबाट चाहिँ रुमसम्म म हिँडेर जान्छु दिउँसोको टाइम गर्मी छ नि घाम पनि लागिरहेको छ एक्ट्रिक भनेर यसरी राखेको हुन्छ होइन सजिलै थाहा हुन्छ कि कहाँबाट बाहिर निस्किने कसरी निस्किने भनेर यो गर्मीमा के साथीहरू हिँड्नलाई चाहिँ लास्टै गाह्रो भएन अझ आजभोलि चाहिँ अलिकति घटेको छ होइन नभए त लास्टै गर्मी हुन्छ क्या लु छाताबाट हिँडेको छ मान्छेहरू
म यत्तिकै हिँडेको छु। मेरो पनि छ सानो छत्ता, फेसलाई पनि ढाक्ने। ओहो, के हो यार यो हल्लबेत छ? त्यो हल्लबेत हेर्नुहोस् त, कति धेरै फल्या छ। म ऊ त्यो पुल कटेर जानुपर्छ उता। पसी ठाउँको मुनिपट्टि आइपुगेँ। अब बल्ल बल्ल आइपुगेँ हिँडेर, होइन लास्ट गर्नु भयो के ल। ओके गाइज, अहिले चाहिँ म रुममा आइपुगेँ, होइन लास्ट गर्मी भयो, थाक्यो पनि। अब त्यति थाकेको त छैन, तर गर्मीले गर्दाखेरि चाहिँ एकदम थकित जस्तो महसुस हुने के। अनि अब चाहिँ के गर्नुपर्छ भने, हामीले त्यो इपिएस आइडी बनाउनु पर्ने हुन्छ, जुन यो कोरियामा आइसकेपछि पनि बनाउनु पर्छ। त्यसमा चाहिँ तपाईँहरूले आफ्नो थेजी कुम कति भयो, अनि त्यहाँपछि कतिवटा कम्पनी चेन्ज गर्नुभयो, तपाईँको समय अवधि कति छ कोरियामा, र काम खोज्ने समय कति बाँकी छ भनेर त्यो आइडीमा सबै देखिन्छ, होइन। अनि काम छोडिसकेपछि चाहिँ त्यो आइडीमा चाहिँ अब कम्पनीको मेसेज पऱ्यो भने त्यो कम्पनीको काम कस्तो हो, कुन ठाउँमा हो, कति तलब दिने, कति दिन छुट्टी भनेर सबै डिटेलमा आउँछ त्यो आइडीमा चाहिँ। त्यही भएर अनिवार्य रूपमा चाहिँ इपिएस आइडी बनाउनु पर्ने हुन्छ है हामीले। अनि अब नदोङमा सिन्चङ गरिसकेपछि चाहिँ हामीले कुरेर बस्नुपर्ने हुन्छ। हामीले अब कुनै कम्पनी चिनेको छ भने त्यसमा गएर काम गर्दै गर्दा हुन्छ, अनि मेसेज कुर्दै गर्नुपर्छ। उता साहुले पनि सिन्चङ गर्नुपर्ने हुन्छ कि मलाई चाहिँ कामदार चाहिएको छ यतिजना भनेर कुर्नुपर्ने हुन्छ, होइन। अनि मेसेज नपर्नेसम्म कुरेर बस्नुपर्ने हुन्छ। अनि मेसेज परिसकेपछि चाहिँ साहुसँग गएर अनि भिजा लगाउनुपर्छ है। त्यस्तो हुन्छ प्रोसेसहरू चाहिँ। सो तपाईँहरू पनि अब नयाँ काम छोड्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई पनि हेल्पफुल हुन्छ होला यो भिडियो आई थिङ्क, होइन। अब काम छोड्ने विचारमा हुनुहुन्छ भने चाहिँ एग्रिकल्चरको साथीहरूले चाहिँ जाडो महिनामा चाहिँ नछोड्दा नै राम्रो हुन्छ सकेसम्म चाहिँ, किनभने जाडो महिनामा चाहिँ काम अलिक पाइँदैन, होइन, अफ सिजन हुन्छ नि त। सो त्यही भएको हुनाले अब मेरो चाहिँ यहाँ कन्ट्याक्ट थियो नि त एक दुई ठाउँमा, त्यही भएर मैले जाडो महिनामा भए पनि छोडेको भनौँ, अब जाडो महिना स्टार्ट पनि भइसक्यो। सो सबैजना राम्रोसँग काम गर्नुहोला, र नयाँ साथीहरू जो जतिजना पनि पढ्दै हुनुहुन्छ राम्रोसँग पढ्नुहोला मिहिनेत गरेर। आई होप हजुरहरूलाई यो भिडियो मनपर्छ होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्, र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। र हजुरहरूले मलाई टिकटक इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, लिङ्क मैले माथि बायोमा राखिदिएको छु। नभए हजुरहरूले मलाई यहाँ देख्न सक्नुहुन्छ, प्रसिता लामा नै छ, हजुरहरूले सजिलै भेटाउन सक्नुहुन्छ। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। बाई, सी नेक्स्ट ब्लग। Yeah.